धन्यवाद छ आजको यस बिहानी प्रार्थना सञ्चालन गर्नुहुने सहपाठी मित्र साइन्स श्रेष्ठलाई सम्पूर्णमा नमस्कार तथा शुभ प्रभात। आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, विभिन्न कक्षागत इन्चार्जज्यूहरू, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू तथा मेरा प्यारा प्यारा साथीहरू, म यसै कालिका मानव ज्ञान माध्यमिक विद्यालयको कक्षा 8 वर्ग आइमा अवतरण छात्र सुबोध दिवालीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म अटिजम भन्ने एक महत्त्वपूर्ण विषयमा यहाँहरूको सामु आफ्ना केही विचारहरू राख्न गइरहेको छु। खासमा अटिजम भनेको एक किसिमको विकासात्मक अपाङ्गता हो। बालबालिकाहरूमा उनीहरूको उमेर सापेक्ष रूपमा सर्वाङ्गीण विकास हुनु अत्यन्तै आवश्यक रहेको हुन्छ। तर अटिजम भएका बालबालिकाहरूमा उनीहरूको उमेर सापेक्ष रूपमा उनीहरूको समय सापेक्ष रूपमा सर्वाङ्गीण विकासमा समस्या सिर्जना हुन्छ। अटिजम भनेको बालबालिकाहरूले सोच्ने, बुझ्ने र अरूसँग अन्तर्क्रिया गर्ने व्यवहारमा देखिने फरकपन हो। खासमा अटिजम भएका बालबालिकाहरू अरूसँग आँखा जुदाएर कुरा गर्न गाह्रो मान्छन्, एक्लै बस्न रुचाउँछन्, साथै समाजमा घुलमिल हुन पनि उनीहरूलाई गाह्रो मान्छन्। साथै अटिजम भएका बालबालिकाहरू जस्तै एउटै कुरालाई, एउटा क्रियाकलापलाई दोहोर्याएर गर्न मन पराउँछन् र धेरै भिड भएको तथा बढी आवाज भएको ठाउँमा उनीहरूलाई छिट्टै असहज महसुस हुन्छ। र अटिजम भनेको कसैले गल्तीले हुने होइन, कसैको गल्तीले हुने होइन र अटिजम चाहिँ प्राय वंशानुगत वा जन्मजात हुन सक्छ र अटिजम मानिसको मस्तिष्कको विकाससँग सम्बन्धित रहेको हुन्छ। यसलाई जति चाँडो पहिचान गर्न सकिन्छ यसको निदान गर्न पनि त्यति नै सहज हुन्छ। तर अटिजम भनेको कुनै रोग होइन र यसको समाधान गर्नका लागि विशेष औषधि छैन र यसको लागि पूर्ण उपचार सम्भव नभए तापनि यदि हामीहरूले आफ्नो तर्फबाट पूर्ण प्रयास गर्यौँ भने, आफ्नो तर्फबाट सहयोग गर्यौँ भने, आफ्नो तर्फबाट समझदारी देखायौँ भने अवश्य पनि अटिजम भएका बालबालिकाहरू पनि सामान्य जीवन जिउन सक्छन्। र हामीहरूले गर्नुपर्ने काम भनेको के हो भन्दा अटिजम भएका बालबालिकाहरूसँग अन्तर्क्रिया गरेर घुलमिल हुने, उनीहरूसँग समझदारी देखाउने, विशेष अवसर प्रदान गर्ने, सहयोग प्रदान गर्ने र शिक्षक र अभिभावकले पनि धैर्यतापूर्वक साथ दिने र समाजले पनि स्वीकार गर्ने वातावरण सिर्जना गर्नुपर्छ। र साँचो शिक्षा भनेको सबैलाई एउटै बनाउनु मात्र होइन, फरकपनलाई स्वीकार गर्नुपर्ने हो। त्यसैले म अन्तिममा यही भन्दछु कि अटिजम भएका बालबालिकाहरूले पनि उचित अवसर, माया र प्रेम पाएमा समाजका सक्षम नागरिक बन्न सक्छन्। र यति भन्दै म आफ्ना विचारहरूलाई यही पेश मार्दछु। हस्त नमस्कार, धन्यवाद। जय कालिका, सबैको दिन शुभ रहोस्।